दामी भएको रहेछ आजको बटर चिकन चाहिँ। बटर चिकन अघि बनाएर तपाईँहरूलाई देखाएको। अनि मेरो प्लेटमा छ यता साग छ, यो रहेको छ नागाल्यान्डको खुर्सानी किङ चिली, अनि मसँग छ यहाँ भात है। आज एकदम स्पेसल छ, थोरै आइटम छ तर स्पेसल हुनेवाला छ। ल म स्टार्ट गर्दैछु, तपाईँहरू हेर्नु होला, हेरेर इन्जोय गर्नु होला। हुन्छ दामी भएको रहेछ आजको बटर चिकन चाहिँ। यो चाहिँ मलाई एकदम सबैभन्दा मनपर्ने। त्यो खुर्सानीलाई चाहिँ वान अफ दि हटेस्ट स्पाइसिएस्ट चिली पनि भनेर भन्छ संसारमा। दामी भएको रहेछ है। सक्यो है। ल धन्यवाद छ सबैजनालाई।